लोकेसन किनभने एउटा भाइहरू पनि त्यहाँ थिए तिनीहरू एनजीमा केटाहरू लोकेसन आई एम कमिङ त्यो आई हेभ सम चकलेट सिबिडी सिबिडीको दोस्रो लड चक्लेटी भेला भइरहेको आई एम कमिङ तर एउटा एउटा अर्को थियो कति डेढ वर्ष भइसक्यो सबैको डिजिटल टेल मी योर लोकेसन आई एम कमिंग आई कम देयर ओके गएर झापै जाम दिदिनु उदयपुर त्रियुगा उदयपुर उदयपुर त्रियुगा ओ ब्रदर यहाँ त यहाँ पनि छ ओ ब्रदर यहाँ साइडमा छ विथ सी योर रिलेसन एउटाले देखेर मारा के गरेको भइसक्यो पाँच वाट इज योर रिलेसनसिप बिट्विन यु एन्ड यु नो रिलेसन I am coming. कति भयो गरे? I come. छ महिना. बाबा